किपु नगरपालिका वंगु साउन 1 गतेनिसी कार्तिक मसान्त तक यागु ज्याख सार्वजनिक यागुदु सोमबार किपु नगरपालिका नुगु भवने पत्रकार सम्मेलन आर्थिक वर्ष 2078-79 नापाङ्गु पेला दुने नगरपालिका यागु ज्याखया बारे जानकारी बिगु ख नगरपालिका पुनर्निर्माण शाखा सहकारी शाखा न्यायिक समिति राजस्व शाखा लगायत थी चिम्पेङ्गु शाखा उपशाखा यागु ज्यायतकया जानकारी बिगु ख स्वास्थ्य शाखा अन्तर्गत छ कोभिड-19 विरुद्धको खोप नगरपालिकाको सबै स्वास्थ्य संस्थाहरूबाट स्वास्थ्य मन्त्रालयको शेड्युल अनुसार नियमित रूपमा सञ्चालन गरी तोकिएको लक्षित प्रयोगका सबै नगरवासीहरूलाई खोप लगाउने कार्य भइरहेको छ। कोभिड-19 को महामारी नियन्त्रणको रोकथामका लागि नियमित रूपमा अत्यन्तै प्रभावकारी ढङ्गबाट सीआईसीटी मार्फत कन्ट्याक्ट ट्रेसिङ गरिरहेको छ। उच्च रक्तचाप मधुमेह रोगका बिरामी ज्येष्ठ नारी तथा अशक्त तथा अपाङ्गहरूको लागि निःशुल्क औषधि वितरण कार्यक्रमको लागि नगरपालिकाबाट औषधि खरिद जनशक्ति व्यवस्थापन गरी कार्यक्रमलाई प्रभावकारी रूपमा सञ्चालन गरिएको छ। नगरपालिकाबाट कृत्रिम अस्पतालमा अक्सिजन प्लान्ट खरिद गरी जडान गरिएको छ। त्यसैगरी सबै स्वास्थ्य संस्थाहरूमा अक्सिजनको व्यवस्था गरिएको छ। निजी स्वास्थ्य संस्था सञ्चालन तथा नवीकरण मापदण्ड तथा प्रक्रिया सम्बन्धी निर्देशिका बनाई प्रमाणीकरण गरेर नगर क्षेत्रमा भएको निजी स्वास्थ्य संस्थाहरूको विवरण सङ्कलन सुरु गरिएको छ। महिला स्वास्थ्य स्वयंसेवीहरूको उच्च रक्तचाप र मधुमेह कार्यक्रम सम्बन्धी समीक्षा र योजना तर्जुमा गोष्ठी सञ्चालन गरिएको छ। त्यसैगरी ज्याजोले उपमेयर सरस्वती रिजाल खड्का पेलाइ दुने नगरपालिका यागु ज्याख व उपलब्धि बारे जानकारी दिला। पत्रकार भेटघाट कार्यक्रम हामीले गर्दै आएका थियौँ र केही समय पश्चात चाहिँ हामी यो कोभिड पश्चात अलिकति हामी नियमित रूपमा मासिक पत्रकार भेटघाट कार्यक्रमलाई निरन्तरता दिन नसकेको अवस्था रह्यो र मासिक रूपमा गर्नुपर्ने पत्रकार भेटघाट कार्यक्रम हामीले यो आर्थिक वर्ष 78-79 आइपुग्दाखेरि चाहिँ हाम्रो यो आर्थिक वर्ष सुरु भइसकेपछि चाहिँ पहिलो नै हो पहिलो पत्रकार भेटघाट कार्यक्रम हामीले दोस्रो पत्रकार भेटघाट कार्यक्रम हामीले गरेका छौँ। पत्रकार सम्मेलन मेयर रमेश महर्जन किपुया ल्याकु दरबार लाग्या देखेटेङ्गु बडा ज्याकुया बारे थगो धारणा स्पष्ट याना दिला। वडा भवन नाउँ राखेर त्यहाँ केही पनि निर्माण गर्नै हुँदैन भन्ने खालको चाहिँ त्यो एउटा त्यो बाल हट भनौँ न है। मैले त अस्ति एउटा ठाउँ पनि त्यो भनि पनि हालेँ यो गीत गाएको छ नि एउटा के मलाई केही चाहिन्छ भने जस्तै त्यो बनाउनै हुन्न यस्तो खालकोले यो राज्य चाहिँ चल्दैन। फेरि यो राज्य भन्ने चिज भिडले निर्णय गर्नुपर्ने हुने छलफल उहाँहरूसँग मैले त्यस बेला पनि भनेको थिएँ त्यहाँ के त्यस्तो तलैजो मन्दिर देखेको तपाईँ कुनै उदाहरण के त्यस्तो ल्याउनु भयो भने ठिक छ त्यही बनाऊ। तर कोही नभएको कसैले भनेको आधारमा कसैलाई लागेर त्यहाँ तलैजो मन्दिर छ ल त्यस कसैलाई लागेको आधारमा हामीले चाहिँ त्यो तलैजो मन्दिरको निर्माण फेरि त्यो तलैजो मन्दिर पनि थरीको हुन्छ आफ्नो क्षमता अनुसार। कतिपय चाहिँ हाम्रो यो भ्यालीभन्दा बाहिरको तलैजो मन्दिरहरू एक तलेको यसो हेर्दाखेरि अहिले नै लगानी गऱ्यो त्यो 50,000ले पनि त्यो पुग्छ होला र सानो मूर्ति राखिएको छ तलैजो मन्दिर भनेर भनिएको छ। त्यस्तो पनि त छ नि र त्यस्तै खालको मात्रै राख्ने हो कि भनेर यो अहिले एउटा चाहिँ साथीहरूले एउटा के गरेका छन् भने यो काठमाडौँको तलैजोको मन्दिर त्यसमा एउटा फोटोसपबाट पेस्ट गरेर यस्तो खालको तलैजो मन्दिर पहिले थियो भनेर एउटा त गोएबल शैलीमा अहिले त्यो प्रचार गरिरहेको छ। दिनौँ मलाई त दुःख लाग्छ कि साथीहरूको त्यो अभिगत हेरेर 2 जना मान्छे आउँछ अनि एउटा चाहिँ स्पिकर चलाउँछन् त्यो किर्तिपुरको दरबार बचाउनु पर्यो भनेर अनि 10-12वटा पोस्टरहरू के अरे यो फ्लेक्स बोर्डहरू राख्छन् 3 जना भन्दा 4 जना मान्छेहरू छैनन्। अब त्यस्तो खालको चाहिँ अभियन्ताहरूले यो किर्तिपुरको यो सम्पदा संरक्षणको अभियान कता जाने हो है। मलाई चाहिँ त्यो दुःख पनि लाग्छ साथीहरू देख्दाखेरि कहिलेकाहीँ त्यस्तो भएको छ होइन। यसलाई नै अब यो व्यापक जनताहरूको विरोध त्यस्तो खालको होइन। हामीले चाहिँ फेरि त्यसको काउन्टरमा जाने खालको हाम्रो त्यो मनस्थिति पनि एकैजना मान्छेले मात्रै विरोध गरे पनि त्यो विरोधलाई चाहिँ अलिकति ध्यान दिएर सुन्नुपर्छ भने मेरो चाहिँ मान्यता। जनताले आवाज उठाइसकेपछि त्यो के हो भन्ने कुरा हामीले अध्ययन गर्नुपर्छ। तर के गर्नु हुँदैन भने यो कुनै आधारबिनै चाहिँ यस्तो खालको चाहिँ एउटा अलि बालाहाटको हिसाबले आइयो भने त्यसको लागि चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ। अब 1-2 दिन पर्खौँ भनेर त्यसलाई चाहिँ पर्खेर वेट एन्ड सी एक्चुअली के छ त भन्ने खालको त्यसमा मात्रै हो। नगरपालिका कथा थुगु आर्थिक वर्ष 2078-79 1 अर्ब पी कुङ्गु करत खुइन यागु लख चे गुदो तकाया बजेट फ्याना थिथि विकास निर्माण जायना चुङ्गुदु किपु नगरपालिका नुगु बजेट कथा किपु देया विकास नीति जिगु वडाई नीति जिन्निगु करत तका फ्यागुदु।